हजुर क्रिश्चियन महासङ्घका अध्यक्ष हुनुहुन्छ हामीसँग आज. आजको यो मोटरसाइकल ऱ्याली कस्तो भयो? सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह. आज मोटरसाइकल ऱ्याली काठमाडौँको बानेश्वर स्थित बिजुली बजार पुलबाट सयौँको सङ्ख्यामा मोटरसाइकल चाहिँ थापाथली त्रिपुरेश्वर लाजिमपाट हुँदै यो पुतली सडकबाट भेरकोटी मण्डपमा अहिले हामी यो स्थलमा चाहिँ समापन भएका छौँ. र यसले यीशु ख्रीष्टको जन्मको एउटा चाहिँ सन्देश दिएको छ र यहाँ धेरै मण्डलीहरू र चाहिँ दाजुभाइ दिदीबहिनीहरूको यहाँ सहभागी रह्यो र मुक्तिदाता यीशु ख्रीष्टको जन्मको उपलक्ष्यमा यो नेपालमा 12,000 बढी चर्चहरू र 30,00,000 बढी मानिसहरूले विभिन्न तरिकाहरूबाट चाहिँ उत्सवहरू मनाउने गर्दछन् र यो राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले विभिन्न जिल्ला र प्रदेश हुँदै हामीले चाहिँ यो काठमाडौँमा विभिन्न कार्यक्रमहरू गर्दै आज मोटरसाइकल ऱ्याली गरेका छौँ र हाम्रो कमलादी प्रज्ञा भवन प्रज्ञा प्रतिष्ठान स्थित पौष 10 गते अर्थात् डिसेम्बर 25 तारिकको दिन चाहिँ 3 बजे त्यहाँ सरकारका प्रतिनिधि मानवाधिकार र विशिष्ट व्यक्तिहरूको उपस्थितिमा क्रिसमस हामी चाहिँ मनाउन गइरहेका छौँ र त्यो क्रिसमसबाट त्यो कार्यक्रमबाट नेपाल देशलाई सुख शान्ति समृद्धि र एउटा मुक्तिदाताको चाहिँ जन्म उत्सवको रूपमा हामी मनाउनेछौँ र त्यसले नै नेपाल देशलाई र शान्ति समृद्धि दिनेछ र एउटा सन्देश दिनेछ भन्ने हामीले सोचेका छौँ. यो ऱ्यालीको मुख्य उद्देश्य के थियो? ऱ्यालीको मुख्य उद्देश्य पहिलो त यीशु ख्रीष्ट मुक्तिदाता सारा मानिस जातिका मुक्तिदाता ख्रिस्ट येशूको जन्मदिनको उत्सव नै हो र उत्सवको सन्देश नै हो यसको मुख्य उद्देश्य. र एउटा अर्को उद्देश्य एउटा सुसमाचारको पनि सन्देश हो. अर्को उद्देश्य चाहिँ सरकारलाई यो क्रिसमसको सार्वजनिक छुट्टी गराउनको लागि पनि अलिकति चाहिँ ध्यानाकर्षण होस् भन्ने उद्देश्यले गरिएको हो र यसले गर्दाखेरि यसले धेरै राम्रो चाहिँ सन्देश दिएको छ हामीले भन्ने बुझेका छौँ. राज्य पक्षले र समाजले र सर्वसाधारणले यो ऱ्यालीलाई कसरी हेरेका छन्? यो राज्यले त कसरी हेरेको छ यो क्रिश्चियन समुदायको एउटा चाहिँ यत्रो जमात यत्रो सयौँको सङ्ख्याको मोटरसाइकलहरू यसरी चाहिँ सडकमा यीशु ख्रीष्टको चाहिँ मुक्तिदाताको जय जय भन्दै ऱ्याली हामीले गऱ्यौँ, प्रार्थना गऱ्यौँ, वचन पढ्यौँ र त्यहाँ हाम्रो वरिष्ठ मानवाधिकारवादी नेता कपिल श्रेष्ठज्यूकोले चाहिँ आफ्नो चाहिँ विचार राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारदेखि नेपालको संविधानको कुराहरू गर्नुभयो र यो यसले सरकारलाई अलिकति ध्यान आकर्षण भएको छ भन्ने लागेको छ भने अर्को सर्वसाधारणलाई चाहिँ यीशुको जन्मदिन मुक्तिदाताको जन्मदिन भन्ने कुराको यसरी चाहिँ अन्य धार्मिक समुदायले यीशुको जन्मदिन आएछ रहेछ भन्ने एउटा चाहिँ सन्देश यसले पुर्याएको छ. यो हामीले 64 सालदेखि निरन्तर रूपले चाहिँ क्रिसमसको 2 दिन अगाडि 1 दिन अगाडि हामी गर्दै आएका छौँ र गरिरहेछौँ. नेपाल सरकारले यो बिदाको विषयमा सार्वजनिक बिदाको विषयमा के कसो भइरहेको छ? नेपाल सरकारको सम्बन्धित पक्षहरू जस्तै गृहमन्त्री प्रधानमन्त्री मानवाधिकार आयोगका अध्यक्ष संस्कृति मन्त्री लगायतका हामीले सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउने गरी ज्ञापन पत्र हामीले दिएका छौँ र गृहमन्त्रीले पनि भन्नुभएको छ यो चाडपर्वहरूलाई पुनरावलोकन गर्न जरुरी छ, धेरैको भावनामा चाहिँ चोट पुगेको हामीले बुझेका छौँ भन्नुभएको छ र हामी निरन्तर आज पनि कुराकानी गर्नेछौँ भेट्नेछौँ र त्यसै गरी सम्बन्धित निकायमा हाम्रो निरन्तर प्रयास रहिरहनेछ र हामी आफै मात्रै भन्दा पनि एउटा अन्तर्राष्ट्रिय जगतले पनि यो हेरेको विषय छ. यो विश्वमा धेरै मानिसहरू र धेरै देशले मनाउने पर्व भएको यो अन्तर्राष्ट्रिय दिवस पनि हो यो क्रिसमस. त्यसले गर्दाखेरि सरकारले यसलाई चाहिँ सार्वजनिक छुट्टी दिनुपर्छ र यसको विषयमा हामी आफै केही होइनौँ किन भन्दा हामी त क्रिस्चियन एउटा यीशु ख्रीष्टका सन्तानहरू हौँ र हामीले बाइबल धर्मशास्त्रलाई हेऱ्यौँ भने पनि तुरै पुग्ने काम चाहिँ
पुजारीले गरेका थिए, तर पर्खाल ढलाउने काम चाहिँ परम प्रभुले नै गर्नुभएको थियो। र हामीलाई विश्वास छ प्रभुले यो ठुलो पर्खाल भत्काउनुहुन्छ, यीशुको नाउँमा विजय हुनेछ, हामीले क्रिसमसको छुट्टी पाउँछौँ भन्ने हाम्रो विश्वास छ। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालभित्र रहेका सम्पूर्ण मण्डलीहरू, मण्डली परिवारहरू र विश्वमा रहेका नेपाली भाषी मण्डलीहरूलाई यीशु ख्रिस्टको जन्मदिनले एउटा जन्म उत्सव विभिन्न कार्यक्रमहरूले जसरी तपाईँहरूले मनाउनु भएको छ तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्छु र चाहिँ सबैको चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य रहोस् भनेर चाहिँ म यीशुको जन्मको उपलक्ष्यमा म चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु।